तिहार नजिकिए सँगै गाउँघरमा रौनक छाए तापनि बजार क्षेत्रमा व्यापार व्यवसाय नभएकोले सुनसान छ। पछिल्ला केही वर्षदेखि ठूला चाडपर्वमा पनि व्यापार व्यवसाय नराम्रो नहुने क्रम यस वर्ष पनि दोहोरिएको छ। यही मौकामा सीमावर्ती भारतीय बजार भने चम्किएका छन्। दैनिक सयौंको संख्यामा नेपालीहरू भारत गएर सामान किनमेल गर्ने गरेको तर सरकारले यसलाई रोक्न कुनै पनि कदम नचालेको स्थानीय व्यवसायीहरूको गुनासो छ। बर्दिया भारतसँग जोडिएको र अझ राजापुर नगरपालिकाबाट कतर्निया घाट र तिकुनिया पनि नजिकै भएकाले पनि स्थानीयहरू त्यतातिर गई किनमेल गर्ने गरेको राजापुरका व्यवसायीहरू बताउँछन्। भारतबाट 100 रुपियाँभन्दा बढीको सामान ल्याउन नपाउने भनिए तापनि दैनिक जसो ठूलो संख्यामा नेपालीहरू घरायसी सामान ल्याउने गर्दछन्, जसले गर्दा नेपाली बजारमा व्यापार कम हुने गरेको बाला बजार व्यवस्थापन समितिका अध्यक्ष कृष्ण चौधरी बताउँछन्। हजुर नमस्ते सर, म कृष्ण चौधरी बाला बजार व्यवस्थापन समितिको अध्यक्ष होइन सर। अनि यो खास के हो भन्दाखेरि मेरो विचारमा के लाग्छ भन्दाखेरि हामी जबसम्म खुल्ला सीमा रह्यो, मतलब खुल्ला सीमा रहे तापनि हजुरको जो इन्डियाको नजिकको बजार हाम्रो नेपालको जुन सिमानाका बजार छन् टिकुनिया तपाईँको, त्यसपछि बस्निया बजार भन्ने थियो लौकाही बजार छ, त्यसपछि तपाईँको अलि पूर्व हजुरको रूपडिया छ, यो बजारले यो के अरे हजुरको जुन के अरे एउटा व्यापारिक केन्द्र छ इन्डियाको, यसमा हजुरको सामानको दर हेर्ने हो भने धेरै सस्तो नै छ। हामी पनि एउटा नागरिक हो, हामी पनि जनता हो देशको, सँगसँगै यदि के अरे यो त राज्यले सोच्ने कुरो हो, राज्यलाई कर जुन किसिमको राजस्व आएन भने यो त नेपाललाई नै घाटा लाग्छ, यो हाम्रो देशको नै के अरे दुर्भाग्यको कुरो हो। त्यही भएर यो जबसम्म खुल्ला सीमा रह्यो भने तपाईँको इन्डिया जान एकदम कुनै पनि त्यस्तो कुनै किसिमको अवरोड छैन। त्यही भएर तपाईँको बिहान साँझ जति बेला गए पनि सामान ल्याउने अवस्था छ। त्यही भएर यसमा खुल्ला सिमानालाई बन्द गर्नुपर्छ। यदि खुल्ला सिमाना बन्द गर्ने अवस्था छैन भनेपछि हरेक सामानको प्रत्येक सामानको 1 केजीदेखि लिएर तपाईँको माथि कम्तीमा 100 रुपियाँको मालदेखि लिएर माथि तपाईँको यदि ट्याक्स यदि के अरे राजस्व तिर्ने यदि माहौल वातावरण बन्यो भने सकेसम्म मान्छेहरू आफ्नै देशमा आफ्नै के अरे स्थानीय बजारमा सामान किन्नुहुन्छ, किनकि हामी त प्रत्येक सामानको नेपाल सरकारलाई 13% ट्याक्स तिरेर ल्याएका हुन्छौँ, त्यो सहित जोडेर बल्ल हामीले के अरे बेच्ने हो। यसमा नीतिगत रूपमा यदि के अरे यो कर दायराहरू यदि तोकिएन कार्यान्वयन गरेन भने यो असम्भव नै छ सर नेपालको बजार खस्कनलाई। बर्दियामा बलै बजार कतर्निया घाट लगायतका सीमावर्ती क्षेत्रबाट सामान घरायसी प्रयोजनका लागि थोरै मात्रामा स्थानीयहरूले दैनिक जसो ल्याउने गरे तापनि राजापुर क्षेत्रमा भने कैलालीको तिकुनिया बजारबाट सामान आउने गरेको छ। घरायसी प्रयोजनका लागि सामान ल्याउँदा टाइट नगर्दासम्म राजापुरका बजार चहल पहल नबढ्ने बर्दिया उद्योग वाणिज्य सङ्घका अध्यक्ष केदार थापाको भनाइ छ। जस्तो नेपालको मार्केट सुनसान, इन्डियाको मार्केट भरिएको भन्ने प्रश्नको जुन प्रश्न छ त्यो चाहिँ हाम्रो एरियाभन्दा पनि यो गुलेरियादेखि अगाडि जति जहाँ जङ्गल नभएको मार्केटहरू छ नेपालका र इन्डियाका, अनि नेपालको जम्मै त्यही बाटो नै त्यहाँबाट ल्याएको नि देख्छु मैले, तर हाम्रो यतातिर सम्भावना छैन मार्केट। हाम्रो इन्डिया इन्डिया जानु पऱ्यो भने जङ्गल पर्ने भएको हुनाले अलिक गाह्रै छ ल्याउन, भन्सार पनि टाइटै छ भनौँ, यहाँ भन्सार पनि अब टाढा, अब टिकुनिया भने टिकुनिया एउटा मार्केट हो तर उता हाम्रो कैलाली जिल्ला पर्छ, त्यो हाम्रो एरिया पनि पर्दैन। त अब सानोतिनो अब 100 रुपियाँ भने पनि अलिअलि त जस्तो टिकुनिया साइडबाट कैलाली भएर अब उतातिर उताको भन्सारे रोकेन भने त यता पनि हल्का फुल्का आउँछ, तर चाहिँ त्यस्तै बिक्रीको हिसाबले अनि धेरै परिणाममा आउँदैन। उपभोक्ताले जता सस्तो सामान पाउँछ त्यता गएर सामान किन्नु स्वाभाविक पनि हो। भारतीय बजारमा तुलनात्मक रूपले नेपालभन्दा सस्तो सामान पाउने गरेकाले पनि त्यस्तर्फ नेपालीहरूको आकर्षण हुने गर्दछ। यद्यपि भारतीय सामानको ग्यारेन्टीमा भने बेला बेलामा प्रश्न उठ्ने गरेको हुन्छ।
नेपालीलाई नेपालको बजारमा सामान किन्ने माहौल बनाउनका लागि सरकारले कर नीतिमा सुधार गर्नुपर्ने र सुधारपछि भन्सारमा कडाई गर्नुपर्ने देखिन्छ। यति गर्न सके नेपाली उपभोक्ता भारततर्फ जाँदैनन् र नेपाली बजारमा चहल पहल बढ्छ।